तल्लो दिपबाट हामी हरिहर गुफाको लागि अगाडि बढिरहेका छौँ। तल्लो दिप पोखरा र यो भला गाउँ जोड्ने पुल पुल एकदमै लामो छ, करिब 4 मिनट पैदल यात्रा, सामान्य पैदल यात्रामा हामी देखिन्छौँ। एकदम रमाइलो छ, हरियो तल बगेको कालीखोला के पौडी खेल्ने युवा जमातहरू यहाँ देख्न पाइन्छ। यसरी हामी अगाडि बढ्दैछौँ हरियर गुफाका लागि। मलाम गाउँ सुन पोखरा महानगरपालिका स्थित अवस्थित छ। हामी पुलमा लगभग मध्य भागमा छौँ। यो बगेको काली खोला जुन देख्दा सानो देखिन्छ, निकै हाइटमा छौँ हामी। करिब 300 मिटर जति अग्लो पुल छ यो, र त्यहाँ युवाहरूको पौडी खेल्ने क्रम, गर्मी छल्ने क्रम देखिएको भागमा युवाहरू भलिबल खेल्दैछ। यसरी यो क्षेत्रबाट हामी क्रमशः अगाडि बढ्दैछौँ। यो पुलको हाम्रो एकदमै ठुलो छ, सकेको छ 2076 साल असार महिनाको 17 गते आइपुग्दाखेरि यो दृश्य। करिब बेलुकीको 5:30 बजे अन्तिम हामी पुलको अन्तिम भागमा आइपुगेका छौँ। सबैलाई प्रतीक्षा लागेछ, लामो सिङ्गो देखिन्छ, यति पनि हिँडी पनि पर्यटक रम्ने खालको पुस्ता देखिन्छ। गोदोरी सासकाल चलेको सँगै भवान गाउँमा प्रवेश गर्नेछौँ। यतापि हामी प्रवेश भने गरिसकेको अवस्था छ पोखरा महानगरपालिका भलाम गाउँ, र हामी हरियर गुफाको लागि फोकस भएर अगाडि बढिरहेका छौँ। र भलाम गाउँमा यहाँलाई स्वागत छ भनेर वेलकम टु ओपन डिफेकेसन फ्री डिफेकिस, मलाई प्रोनाउन्सिएसन गर्ने आएन। ऐतिहासिक बोर्डमा लेखिएको छ हरियर गुफा सन्यास आश्रम भलामबाट निर्मित ब्यानरबाट हामी क्रमशः यो गाउँको भूभागमा छिरेका छौँ, जुन यो कर्णाली पारेको जिल्ला जस्तो यो पुलभन्दा पारी अलिकति केही विकट जस्तो देखिन्छ। यद्यपि सुगमै मान्न सकिन्छ यसलाई, अर्को क्षेत्रबाट यहाँ सडक सञ्जालले छोएको भने पक्कै छ। मकैहरू ठुल्ठुला भएका छन्। यो हरियो गाउँ एकदमै पहाडको रानी जस्तो देखिन्छ। र यहाँको यस्तो बाटोबाट हामी हिँड्दैछौँ। गाउँको टिपिकल सामानहरू फोहोर डिस्पोज गरेको हामी यहाँबाट हेर्न सक्छौँ। र यहाँ आइपुग्दा 2 बाटो देख्न पाइन्छ। यहाँबाट सडक सञ्जाल अलि बाक्लो रूपमा सवारीहरू देखिन्छन् कि भन्ने जस्तो मैले अनुमान लगाउन सकेँ। यद्यपि एउटा गेट छ, के को हो मैले थाहा पाउन सकिनँ। यहाँबाट हामी बिस्तारै अगाडि बढ्दैछौँ हरियर गुफातिर। एकदमै टिपिकल ग्रामीण परिस्थितिको यो कृषिजन्य काम पनि हामी यहाँ अवलोकन गर्न पाउँछौँ। र यहाँबाट यो देखिएको आकाशलाई छुएको डाँडो नै हरियर गुफा हो। र यसरी यहाँ
दुई पाङ्ग्रे सवारी साधन, विशेष त मोटरसाइकल अनि साइकलहरू हामी देख्न पाउँछौँ। चार पाङ्ग्रे पनि आउने बाटो त छ, तर यहाँ हामीले अहिलेसम्म अवलोकन गर्न पाएको छैन। एउटा टिपिकल ग्रामीण परिस्थितिको घर अनि सँगै जोडिएको पोखराको बाइस दिने घर र यो चौतारो जस्तोबाट हामी सडक मार्ग छोडेर श्री मलाम बेसिक स्कुल, यो स्कुलको नाम रहेको रहेछ, मैले परबाट पढ्न भ्याएँ। सँगै एउटा ग्राउन्ड छ, त्यसको दायाँ भागबाट हामी क्रमशः हरिहर गुफातिर अगाडि बढिरहेका छौँ र यो देखिएको स्कुलको ग्राउन्डको भागबाट हामी यसरी अगाडि बढेका छौँ र यहाँ सडक सञ्जालबाट अब हामी टाढा रह्यौँ। एउटा गोरेटो, एउटा गल्ली जस्तोबाट हामी अगाडि बढ्दैछौँ हरिहर गुफातिर। हामी यसरी हिँड्दै गर्दा यो दौरानमा घाँस लिएर आउनुभएका एक गृहिणी वा किसान भनौँ देख्न पाइन्छ। यसरी देख्दाखेरि आफ्नो गाउँलाई, आफ्नो इतिहासलाई सम्झिँदैछन् साथीहरू र यो गुफा जस्तै बाटो रहेछ यहाँ पनि, एकदमै दिउँसी डर लाग्दो अँध्यारो, यसै प्रकृतिले भरिएको पोखरा होइन। र हामी यस्तो अवस्थामा आइपुग्यौँ र हरिहर गुफा अप भनेर यसरी देखाइएको इन्डिकेटर छ, हामी यसैलाई फलो गर्दै जाँदैछौँ। एकदमै सिँढी छ, विशेष गरी लाउरीहरू ट्रेनिङका लागि, ट्रेनिङका लागि भन्दा पनि भिड्नका लागि, अभ्यासका लागि यहाँनिर दौडिने गरेको पाइन्छ र यहाँनिर गोर्खा यो ब्यानर हामी हेर्न सक्छौँ। र यहाँनिर सिनको पखान भयो, म त तिर एकचोटि मेरो मोबाइललाई बिचमा एकदमै राम्रो आकर्षक पवन देखिँदो रहेछ। र यो देखिएको डाँडा गगनचुम्बी डाँडा, काउ डाँडा भनिन्छ। यहाँ टिपिकल के घरहरू छन्, ढुङ्गा र माटोले बनेका चौतारो। यहाँनिर आफ्नै बखानमा साथीहरू छन्, छपन्न सालमा बनेको देखाइएको यो चौतारो बुढो पिपल छ। जाउँ अगाडि, यसै गरी सिँढीहरू चढ्दै हरियर गुफाका लागि अगाडि बढिन्छ। र यो तेजपातको बिउ बगैँचा लेखेको ब्यानर छ र यसै गरी स्टेपहरू यत्तिकै छन् र यसै गरी हामी अब एकैचोटि ल उनीहरूको मागलाई मैले पनि सम्बोधन गरिदिएको छु। एकैचोटि हामी हरियर गुफामा मात्रै अब क्यामेरालाई ओपन गर्नेछौँ। एकदम रमाइलो छ, छेउमा लागेका बगैँचाहरू कृत्रिम जस्तो देखिए पनि नेचुरल छ, हावा चलेको मिठो। यहाँबाट देखिने पोखराको मनोरम दृश्य र हामी यसै गरी अब हरिहर गुफामा पुगेर मात्रै हाम्रो क्यामेरालाई ओपन गर्नेछौँ र हामी हरिहर गुफा नजिक नजिक आएको आवाज गर्छौँ र यहाँबाट देखिने यो पोखराको यो मनमोहक दृश्य एकदमै लोभलाग्दो देखिन्छ। आकाशको बादल, मिलेका घर, सफा वातावरण, हरियाली, डाँडा एकदमै रमणीय देखिन्छ। हामी हरियर गुफाको बाटोमा छौँ र हामी नजिकै पनि छौँ र यहीँनिर छ, यहीँ मासतिर अब आइपुगिहाल्यो र पुग्ने बेलामा, आइपुग्ने लाग्ने बेलामा यसरी दोहोरो रेलिङ बनाइएको छ, डबल वे आवाज आउटका लागि भिडभाड सम्हाल्नु हुनुपर्छ। यद्यपि अहिले बाटो खाली छ, अफ सिजन परेको हुनसक्छ सायद र यहीँको टुप्पामा अब हरियर गुफा हामी दर्शन गर्दैछौँ। म हिँड्दैछु यो एकदमै रमाइलो ठाउँमा,
एकदमै मलाई श्रम परिरहेको छ। एकदमै यहाँनेरि दौडिने मान्छेको कमी छैन, यहाँनेरि दौडिरहेका छन् युवाहरू जो कडा मेहनतका साथ ब्रिटिस लाउरे हुने आशावादी छन्। हामी हेर्न सक्छौँ दौडिरहेका युवा कडा मेहनतका साथ। म हिँड्दैछु, त्यही पनि मलाई एकदमै सास रोकेर जस्तो भइसकेको छ। हामी गुफामा आइपुगेका छौँ लगभग। गुफा जाने बाटो यताबाट हो, र म फर्केर यही बाटो आइपुगेको छु। जहाँबाट म फेरि एक गेटका लागि अगाडि बढ्दैछु र अहिलेको बाटो त्यो बाहिर जाने बाटो रहेछ। एकदमै पुरानो देखिन्छ ब्यानरका आधारमा र यो गेट छ।